सर्वप्रथम महान किरपलु तथागत गौतम बुद्ध लगायत सम्पूर्ण बुद्ध बोधिसत्व, त्यसै गरी महान किरपलु समस्त कल्याण मित्रहरूको कमल चरणमा वन्दना गर्दछु। आज मिति 2078 असोज 20 गते, तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको धार्मिक कार्यक्रममा जुम मिटिङ मार्फत जोडिनुभएका यस नेपाल बौद्ध धर्म परिचय समाजका सदस्य एवं शिक्षार्थीहरू र त्यसै गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण धर्म प्रेमीहरूमा म यस समाजका निर्देशकको गेसिनिचोको तर्फबाट र त्यसै गरी यस समाजका तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी मूल विषयमा प्रवेश हुने अगाडि अथवा मूल विषय सार्थक हुनको लागि सर्वप्रथम हामी आशय राम्रो बनाउनु पर्छ। त्यसको कारणले पूर्वाभ्यास पनि भन्नुहुन्छ। सबैले आफ्नो हात बनाऊ अञ्जलीबद्धद्वारा अनि हामी आशय राम्रो बनाउने शरणगमन तथा चितौतवादद्वारा। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। छांजो सिमजो रिम्पोचे मागे पानम के गुरुजी के बा न्याबा मेबा कोने कोंदु फेबरशो तोनी तावा रिम्पोचे मागे पानम के गुरुजी के बा न्याबा मेबा कोने कोंदु फेबरशो। आज चाहिँ यहाँ हेर्नुस् तपाईहरुले नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गुरु गेशे लोप्साङ दावाज्यूको बोधभाषी बोधिसत्वचर्य अवतार प्रवचनको 11औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आज मिति 2078 असोज 20 गते र आजको शीर्षक रहेको छ पूजाको अङ्ग सम्बन्धित व्याख्या भनेर। अनि अस्ति हामी गत हप्ताभित्र दोस्रो अनि के अरे प्रथम अनि बोधिसत्वचर्य अवतारको प्रथम परिच्छेद सबै समाप्त भएर अनि त्यसपछि दोस्रो परिच्छेदमा पुग्दाखेरि सामान्य व्याख्या र विशेष व्याख्या भनेर अनि दुई र त्यसमध्ये सामान्य व्याख्याको विषयमा हामीले चर्चा गरेको थियौं र आज चाहिँ विशेष व्याख्यामा हामी आउने छ। अस्ति हामी सम्भार सञ्चय गर्नुपर्छ अनि आवरण शोधन गर्नुपर्छ भनेर सामान्य रूपले हामीले अध्ययन गरिसकेका थियौं र आज भनेको चाहिँ विशेषतः अनि व्याख्याहरू यहाँ आउने छ। अब त्यसमा दोस्रो विशेष व्याख्यामा 4 भनेर पहिला पूजा, दोस्रो ढोक, तेस्रो शरणगमन र चौधोमा
अनि पाप देशन भनेर। अनि त्यसपछि पहिलो पूजामा 3 भनेर। अब यहाँ चाहिँ अस्ति हामी गएकोमा चाहिँ गुरुले सामान्य अनि पाप शोधन गरेर सम्भार सञ्चय गर्ने विषयमा चाहिँ हामीले चर्चा गरेको थियौँ, अध्ययन गरेको थियौँ। र आज चाहिँ यहाँ साधकहरूले भनाइअनुसार अनि केही कुराहरू भन्न गइरहेको छु भने यो भन्न चाहन्छु पहिला। अब त्यसमा 2025 वर्ष पूर्व तथागत गौतम बुद्धता प्राप्त भए पश्चात उहाँले विभिन्न धर्मदेशनाहरू गरेको कारणले भारतमा बौद्ध धर्मको प्रचार प्रसार अथवा फैलियो अथवा थालनी भयो। र त्यसपछि बिस्तारै अन्य देशहरूमा पनि बौद्ध धर्मको अनि थालनी भएको। र त्यसमध्ये अनि बोट देशमा जुन तिब्बत देशमा तिब्बतका 28औं राजा, उहाँको नाम लातोदुरी न्येन्जेन भनेर भन्नुहुन्छ। उहाँको बेलामा तिब्बतमा बौद्ध धर्म अनि भविष्यमा थालनी हुनेको एक शुभ साहित एउटा अनि मात्र भयो। तर पनि त्यतिखेर अनि बौद्ध धर्म चाहिँ सुरु अथवा फैलिन सकेन। त्यसपछि बिस्तारै अनि 33 अनि राजादेखि लिएर जुन 7औं शताब्दी 8औं शताब्दीदेखि लिएर बिस्तारै तिब्बतमा पनि सामान्य बौद्ध धर्म र विशेष गरी महायान बौद्ध धर्मको प्रारम्भिक भएर अनि अहिले जुन 21औं शताब्दी भनौँ या श्री परमपावन 21 श्री परमपावन अनि 14औं दलाई लामा ज्यूसम्म अनि थालनी भएर अहिले यसरी भइरहेको छ भने पहिलो यो भन्न चाहन्छु। अब त्यसपछि हामीले आज यहाँहरूले एकदमै कान ठाडो गरेर अनि ध्यानपूर्वक अनि मनमा ग्रहण गर्नु है। बुद्ध रत्न सुन्नु है। बुद्ध रत्न प्राप्त हुनको लागि प्राणीहरू बुद्ध रत्न अथवा बुद्ध भूमिमा पुग्नको लागि मूल हेतु चाहिँ के हो भन्दाखेरि मूल हेतु चाहिँ के हो भन्दाखेरि सुन्नु है, बुद्धता प्राप्त हुनको लागि मूल हेतु के रहेछ भनेर यो हामीले पहिला जान्नुपर्छ। त्यसको कारणले मूल हेतु भनेको के हो भन्दा अहिले जुन हाम्रो मनमा भएका तथागत गर्व भनौँ या बुद्ध गोत्र भनौँ, अर्को नाम दिँदाखेरि बुद्ध गोत्रमा पनि 2 प्रकृति स्थित गोत्र पनि भनिन्छ र उपाचय अनि गोत्र भनेर भनिन्छ। अब नाम जे दिए तापनि त्यस्तो तथागत अनि गर्व बुद्ध गोत्र जुन बुद्धता प्राप्त हुन सक्ने एउटा अनि क्षमता हुन्छन्, त्यो क्षमतालाई बुद्ध गर्व तथागत गर्व भन्छन्, बुद्ध गोत्र भनेर भनिन्छ। त्यो अनि बुद्ध गोत्र भनेको चाहिँ अहिले जुन हाम्रो मनमै भएका हो। त्यसको कारणले त्यो चाहिँ के हो भन्दाखेरि अनि बुद्धता प्राप्त हुने मूल हेतु भनेको त्यो हो। त्यसद्वारा अनि हामीले के गर्न सक्छ, बिस्तारै सम्भार सञ्चय गर्दै पाप आवरण गर्दै गरेर मार्गमा प्रस्थान गरेर अन्तमा बुद्धता प्राप्त गर्न सक्छ। यदि हाम्रो मनमा प्राणीहरूको मनमा त्यस्ता बुद्ध अनि गोत्र भनौँ, तथागत गर्व भनौँ, शून्यता चित्त शून्यता भनौँ, अब त्यो नै छैन भने अनि हामीले जति प्रयास गरे तापनि, प्रयत्न गरे तापनि, अभ्यास गरे तापनि, मार्गमा लगे तापनि हामीले बुद्धता प्राप्त गर्न सक्दैन। उदाहरणमा खेतमा अन्न उम्रिनको लागि मूल हेतु भनेको, मूल बिउ भनेको चाहिँ अनि त्यो अन्नको मूल बिउ
त्यो नभएमा त्यसमा मल पानी जति हाले तापनि, जति प्रयास गरे तापनि त्यो खेतमा अनि अन्न उम्रिन सक्दैन, कारण त्यसको मूल हेतु नभएको कारणले हो। बुझ्यो है। अब प्राणीहरूको मनमा प्राणीहरूलाई के छ भन्दाखेरि बुद्धत्व प्राप्त गर्न सक्ने क्षमता भनौँ अनि तथागत गर्व पनि भन्छ हो, त्यो चाहिँ रहेको छ। त्यसको कारणले सत्व प्राणीहरू बुद्धत्व प्राप्त गर्न सक्छ, किनभने बुद्धको मूल हेतु भनेको अनि सर्व प्राणीहरूको चित्तमा अनि छ भनेर त्यो चाहिँ बुझ्नुपर्छ है पहिला त्यो। अब त्यसपछि बुद्ध प्राप्त हुने, बुद्ध रत्न प्राप्त गर्न सक्ने क्षमता अथवा तथागत गर्व छ भने अब बौद्ध धर्मको अनि वास्तविक अर्थ भनेको के हो, बौद्ध धर्मको सार के हो भनेर फेरि प्रश्न आउँछ। अब त्यसमा चाहिँ आकाश समानका समस्त प्राणीहरूको मनमा भएका दुःखहरू, दुःख र दुःखको हेतु, क्लेश र आवरणहरू सबै त्याग्ने र अनि गुणहरू सबै अनि के अरे प्राप्त भएर अन्तमा जुन बोधित्व प्राप्त गर्न सक्ने एउटा क्षमता हुन्छन्, अघि भने जस्तै जुन तथागत गर्व भनिन्छ, त्यस्तो तथागत गर्व चाहिँ अनि जागेर परिपक्व भएर अथवा जागेर अनि त्यसद्वारा अनि विघ्न बाधाहरू सबै हटाउने, सुसाधनहरू सबै अनि प्राप्त गरेर जुन अन्तमा 4 प्रकारका काययुक्त अनि बोधि प्राप्त गर्न सक्ने जुन उपाय छ, त्यो उपायले के भन्छ भन्दाखेरि त्यो उपाय चाहिँ अनि के हो, वास्तविक बौद्ध धर्म भनेको चाहिँ त्यो। बुझ्यो है। वास्तविक बौद्ध धर्म अथवा बौद्ध धर्मको सार भने चाहिँ के रहेछ, त्यस्तो जुन बुद्धत्व प्राप्त गर्न सक्ने क्षमता, जुन तथागत गर्व छ, त्यसलाई जगाएर अनि त्यस मनमा भएका आवरणहरू सबै शोधन अथवा त्याग्दै र अनि गुणहरू सबै प्राप्त गर्दै गरेर अन्तमा जुन बोधि प्राप्त गरिन्छ हो, त्यो गराउने जुन उपाय हुन्छन्, त्यो उपायलाई बौद्ध धर्म भने अथवा वास्तविक बौद्ध धर्म भनेको त्यो। बौद्ध धर्मको मूल उद्देश्य के हो भन्दाखेरि त्यो उपायद्वारा अन्तमा प्राणीहरू बुद्ध भूमिमा पुग्ने अथवा बुद्धत्व प्राप्त गर्ने हो, त्यो चाहिँ के हो, बौद्ध धर्मको उद्देश्य, बौद्ध धर्मको प्रयोजन पनि भन्छ। बुझ्यो है। बुद्धत्व प्राप्त हुने मूल हेतु र वास्तविक बौद्ध धर्मको के अरे वास्तविक बौद्ध धर्मको अर्थ भनौँ, सार भनौँ त्यो, र बौद्ध धर्मको उद्देश्य भने त्यो 3 चाहिँ हामीले बुझ्नुपर्छ है। बुझ्यो है। बौद्ध धर्म के अरे तथागत अनि गर्व चाहिँ बुद्धत्व प्राप्त हुने मूल हेतु चाहिँ हो। त्यो मूल हेतुलाई जगाएर बुद्ध मार्गमा लैजाने उपायलाई बौद्ध धर्म भनिन्छ। त्यसद्वारा अन्तमा जुन बोधित्व प्राप्त हुन्छ, त्यो चाहिँ के हो, बौद्ध धर्मको उद्देश्य अथवा प्रयोजन भनेको त्यो। यहाँसम्म भयो है। अब त्यसपछि त्यस्तो अनि मूल हेतुलाई जगाएर परिपक्व गरेर बुद्धत्व प्राप्त गर्नुपर्छ। त्यो गर्दाखेरि अनि साधकहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यस्तो अनि मार्गमा गएर बुद्धत्व प्राप्त गर्ने, त्यस्तो गर्दाखेरि विघ्न बाधाहरू धेरै हुन्छन् भनेर साधकहरूले यसरी भन्नुहुन्छ।
अब त्यो विघ्न बाधामा पनि 3 प्रकारका 12 विघ्न बाधा जुन बाहिरबाट हुने विघ्न बाधा र भित्रबाट हुने जुन विघ्न बाधा र गोप्यद्वारा आउने विघ्न बाधा भनेर यसरी हुन्छन्। अब त्यसमा चाहिँ पहिलो जुन बाहिरीबाट जुन हुने विघ्न बाधा हुन्छन् त्यो चाहिँ साधारण हो र मूल विघ्न बाधा भनेको चाहिँ मनभित्रबाट आउनेलाई मनभित्रबाट जुन हुन्छन् जुन विघ्न बाधा हुन्छन् हो त्यो चाहिँ के हो मूल विघ्न बाधा भनेको त्यो। अब त्यो मूल विघ्न बाधामा पनि 2 जुन अनादिकालदेखि हाम्रो चित्तसँग जुन आइरहेको क्लेश आवरण र अनि ज्ञेय आवरण भने 2 हुन्छ। त्यो विघ्न बाधा मनभित्रबाट भएको विघ्न बाधा चाहिँ क्लेश आवरण र अनि ज्ञेय आवरण भने त्यो 2 हुन्छ। बुझ्यो है? त्यो 2 को कारणले गर्दाखेरि अनि हामीले के गर्छ कुकर्म धेरै गर्छ, पाप कर्म धेरै गर्छ। त्यो पाप कर्म गरेको कारणले अनि के हुन्छ भन्दाखेरि उदाहरण एउटा राख्दाखेरि जुन काँच हुन्छन् सिसा हुन्छन् सिसा हुन्छ नि सिसा ऐना हुन्छन् सरी मैले त्यो हिन्दी भाषा बोल्दैछ है। जुन ऐना हुन्छन् त्यो ऐनामा यदि तेल कि लाग्यो भने त्यो तेललाई फेरि अनि धुलोहरू धेरै पसेर अनि के अरे त्यसरी गर्यो भने पछि त्यो चाहिँ सफा गर्ने बेलामा धेरै अलि गाह्रो हुन्छ। त्यस जस्तो गरेर हाम्रो मनमा चाहिँ अनादिकालदेखि क्लेश र अनि ज्ञेय आवरण क्लेश आवरण र ज्ञेय आवरणको कारणद्वारा अनि कुकर्म जुन हामीले सञ्चय गरिरहेको छ, पाप कर्म हामीले सञ्चय गरिरहेको छ, त्यो सबै के रहेछ मनमा अनि त्यस्तो धुलो अनि के अरे चिप्काएको जस्तो है त्यस्तो हुन्छ। त्यसको कारणले जबसम्म हामीले त्यसलाई शोधन गर्न सक्दैन, त्यसलाई हटाउन सक्दैन, तबसम्म हामी बुद्धता प्राप्त गर्न भने चाहिँ धेरै गाह्रो हो। त्यसको कारणले सामान्य बौद्ध धर्म तथा विशेष गरी महायान धर्म अथवा सूत्रयान र तन्त्रयान भने जुन हुन्छ त्यो सूत्रयान र तन्त्रयानको मूल उद्देश्य भनेको के हो भन्दाखेरि अहिले प्राणीहरूको चित्तमा भएका जुन तथागत गर्व भनौँ, चित्त शून्यता भनौँ, त्यो चित्त शून्यतालाई अनि स्वयंले त्यो तथागत गर्व त्यसलाई आफू स्वयंले अनि प्रत्यक्ष अनुभूतिद्वारा अनि बोध गरेर के गर्नुपर्छ अन्तमा बुद्धता प्राप्त गर्नुपर्छ भने त्यो बोध गरेर अनि सबै आवरणहरू विघ्न बाधाहरू हटाउने र अनि गुणहरू प्राप्त गर्ने त्यो र त्यसको मूल अनि उपाय भनौँ त्यो कहाँभित्र आउँछ भन्दाखेरि वास्तविक भनौँ त्यो चाहिँ तन्त्रभित्र आउँछ। त्यसको उपायहरू मूल उपाय वास्तविक उपाय कहाँबाट बन्नुहुन्छ भन्दाखेरि तन्त्रभित्रबाट बन्नुहुन्छ। अब तन्त्रमा कसरी बन्नुहुन्छ भन्दाखेरि जुन अहिले हामी सोचिरहेछ के सोचे यताउता जान्छु भन्ने जुन सोच्छ नि त्यो चित्त चाहिँ स्थूल हो, सूक्ष्म होइन, स्थूल चित्त हो। अब तन्त्रमा के भन्नुहुन्छ भन्दाखेरि सूक्ष्म चित्तद्वारा धर्मताको अभिमुख रूपी मार्ग अनि स्वरूप उत्पन्न गरेर अनि बोधि मार्गमा लाग्नुपर्छ भनेर तन्त्रमा यसरी भन्नुहुन्छ। र तन्त्रमा जुन यसरी भन्नुहुन्छ त्यो चाहिँ पहिलो सूत्रबाट हामीले त्यसको अगाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्थूल चित्तद्वारा अनि हामीले स्थूल चित्तद्वारा उपाय मार्ग
अनि स्थूल चित्तले उपाय मार्गको अभ्यास गरेर अनि त्यस्तो अभ्यास गरेको जुन के अरे विघ्न बाधाहरू हुन्छन् त्यो अभ्यासद्वारा विघ्न बाधाहरू सबै शुद्धिकरण गर्नुपर्छ भने त्यो शुद्धिकरण जुन सूत्रमा भन्नुहुन्छ त्यो शुद्धिकरण गर्नको लागि अनि के गर्नुपर्छ भन्दाखेरि त्यसको अगाडि चाहिँ हामीले अनि सम्भार सञ्चय र अनि पाप अनि शोधन पाप देशना गर्नुपर्छ भन्ने कुरा यो दोस्रो परिच्छेदमा जुन सम्भार सञ्चय तथा अनि पाप देशना भन्ने बन्नुहुन्छ नि हो त्यो आएको कारण चाहिँ के हो भन्दाखेरि वास्तविक उपाय चाहिँ तन्त्रभित्र भन्नुहुन्छ त्यो हुनको लागि त्यसको अगाडि जुन सूत्रमा भन्नुभएको छ त्यो चाहिँ हामीले अपनाउनु पर्छ। त्यो अपनाउनको लागि त्यसको अगाडि के जानुपर्छ भन्दाखेरि विघ्न बाधाहरू हटाउँदै जानुपर्छ। त्यसको कारणले विघ्न बाधा हटाउनको लागि पाप देशना गर्ने र अनि पुण्य सम्भार सञ्चय गर्ने त्यसको कारणले यो चाहिँ एकदमै अनि महत्त्वपूर्ण मानिन्छ। त्यसको कारणले यस्तो भएको कारणले तिब्बतमा जुन तिब्बतका चारै परम्पराभित्र ओन्डो भनेर भनिन्छ, पूर्वगत अभ्यास भनेर भनिन्छ। 4 या 5 लाखका जुन अभ्यास हुन्छन् हो यो परम्परा थालनी भएको यो परम्परा अनि के अरे प्रचार प्रसार भएको कारण मूल कारण भनेको यही हो। बुझ्यो है हो यो एउटा चाहिँ हामीले मनमा राख्नुपर्ने कुरा हो। त्यस्तो अनि गोन्डो गर्ने बेलामा अनि नियमपूर्वक राम्ररीसँग गर्नुपर्छ। मन सबै यताउता पठाएर विचलित गरेर अनि गर्यो भने केही फाइदा हुँदैन। त्यसको कारणले यो एउटा हो। अब त्यसपछि पहिलो उदाहरण राख्यो भने अब यो अलि त्यो छ है बुझ्न अलि गाह्रो हुन्छ जस्तो लाग्छ। म उदाहरणद्वारा दिन्छु। जुन हाम्रो के अरे खेतमा अनि अन्न उम्रिनको लागि विघ्न बाधा हटाउने र सुसाधनहरू सञ्चय गर्ने, मलहरू हाल्ने र त्यसमा अनि बिउ रोपेर पानी मलहरू हालेर बिस्तारै के हुन्छ बिरुवा हुन्छ। त्यहाँदेखि बिस्तारै ठुलो हुँदै हुँदै गरेर अनि फल अनि अन्नहरू के अरे फलिन्छ अथवा अन्न उम्रिन्छ। त्यसै गरेर मनको खेतमा अनि मनको खेतमा बोधि त प्राप्त भने बोधि भने त्यो चाहिँ अन्नलाई राख्नुपर्छ। त्यो प्राप्त हुनको लागि के गर्नुपर्छ भन्दाखेरि मनका खेतमा भएका पाप देशना र सम्भार सञ्चय गर्नुपर्ने जरुरी हो। बुझ्यो है। त्यो पाप देशना र सम्भार सञ्चय अनि गरेर के गर्नुपर्छ भन्दाखेरि जुन उदाहरण राख्यो भने सम्भार सञ्चय र अनि पाप देशनाद्वारा आफ्नो चित्तको स्वभाव भनौँ जुन चित्त शून्यता भनौँ त्यसलाई बोध गर्नुपर्छ। त्यसको दर्शन गर्नुपर्छ। अब त्यो चाहिँ कसरी दर्शन हुन्छ भन्दाखेरि त्यस्तो पाप देशना र पुण्य सञ्चय गर्दै गयो भने त्यो गर्न सक्छ। यदि त्यस्तो नगरेमा हामीले त्यो चाहिँ प्राप्त अथवा दर्शन देख्न सक्दैन। चित्तको स्वभाव चित्त शून्यता भनिन्छ त्यो चाहिँ देख्न सक्दैन। उदाहरणमा जुन नीला आकाशमा त्यो नीला आकाश चाहिँ बादलले ढाकियो भने बादलले छेकेको छ भने हाम्रो आँखा भए तापनि त्यस्तो अनि नीला आकाश चाहिँ हामीले देख्न सक्दैन। किन भन्दाखेरि त्यसमा विघ्न बाधा चाहिँ बादलले यसरी अनि छेकिरहेको छ। जति बादलहरू हावा आएर हटाउँदै जान्छ
त्यति हामीले हाम्रो आँखाद्वारा अनि नीला आकाश चाहिँ हामीले देख्न सकिन्छ। त्यसै गरेर मनमा भएको जुन पापहरू हुन्छन्, क्लेशहरू हुन्छन्, तिनीहरू जति हामीले हटाउँदै जान्छ त्यति अनि चित्तको स्वभाव, चित्त शून्यता देख्ने जुन चित्त हुन्छन् त्यो चाहिँ विकास हुँदै जान्छ। अनि जति विघ्न बाधाहरू हटाउँछन् अनि त्यति हामीले त्यो देख्ने अनि क्षमता चाहिँ विकास हुँदै जान्छ। र त्यो चित्त शून्यता भनेको चाहिँ पहिला नभएर अहिले नयाँ आएको हो भन्दाखेरि त्यस्तो केही होइन। चित्त शून्यता भनेको चाहिँ अनादिकालदेखि त्यो चित्त शून्यता, चित्तको स्वभाव भनौँ, धर्मकाय भनौँ, त्यो चाहिँ हाम्रो मनमै रहिरहेको छ। तर पनि विघ्न बाधाले ढाकिएको कारणले, छेकेको कारणले, पाप अनि त्यसै गरी क्लेश आवरण, ज्ञेय आवरणले अनि के अरे छेकेको कारणले, ढाकिएको कारणले अनि हाम्रो चित्तले त्यस्तो अनि चित्तको स्वभाव, चित्त शून्यता चाहिँ हामीले दर्शन गर्न सकेन, देख्न सक्दैन। अब यो चाहिँ कसरी देख्न सक्छ भन्दाखेरि त्यस्तो आवरणहरू हटाउँदै गयो भने अनि बल्ल हामीले त्यो पहिल्यैबाट आइरहेको जुन चित्त शून्यता छ त्यो चाहिँ हामीले देख्न सक्छन्। त्यसको कारणले मैत्रीय बोधिसत्वले के भन्नुहुन्छ भन्दाखेरि उहाँले रच्नु भएको जुन अभिसमय अलङ्कार भन्नुहुन्छ, अभिसमय अलङ्कार ग्रन्थमा यसरी भन्नुहुन्छ, दिल सेल्चचियामे भनेर योलाई अनि निषेध गर्न केही पनि छैन भनेर चित्त शून्यताले भनेको है, चित्तले भनेको होइन, चित्तको स्वभाव शून्यता हुन्छन् त्यसलाई, त्यो चित्त शून्यतालाई निषेध गर्ने केही पनि छैन दिल सेल्चचियामे। अनि हेतु र प्रत्ययद्वारा अनि राखिने पनि केही छैन भनेको। किन भन्दाखेरि चित्त शून्यता भनेको चाहिँ अनित्य हो, त्यो चाहिँ हेतु र प्रत्ययद्वारा नयाँ उत्पन्न भएको होइन, त्यो चाहिँ अनादिकालदेखि अनि रहिरहेको हो। त्यसको कारणले हेतु र प्रत्ययद्वारा चित्त शून्यता बनाएको होइन, त्यो पहिल्यैदेखि छ, सापर छ चुङसेमे। त्यसको कारणले त्यो चाहिँ के हो, सम्यक्त्व भन्छ, एकदमै शुद्ध। त्यस्तो सम्यक्त्व भएकोमा अनि हामीले पनि त्यो सम्यक दृष्टिद्वारा देख्न सक्यो भने त्यसले नै के भन्छ, बुद्ध भनेर भनिन्छ। त्यस्तो हामीले देख्न सक्यो भने अनि बुद्धता प्राप्त भने हुन्छन्। यहाँसम्म भयो है। अनि अरू चाहिँ एउटा नागार्जुनको चेला दिग्नाग भनेर भन्नुहुन्छ, नागबोधीले के भन्नुभएछ भन्दाखेरि बोधि अनि कसले पनि दिँदैन भने त्यो बोधि भनेको कोही मान्छेले त्यहाँ मान्छेले बोधि दिँदैछ भनेर बुद्धता प्राप्त भने चाहिँ बोधि भने चाहिँ त्यसले दिइरहेको छ भने त्यस्तो केही छैन भनेको। बोधि कसले पनि दिँदैन, बोधि कसैले पनि सम्हालेर राखेको छैन भनेको है, बोधि कसैले पनि सम्हालेर राखेको छैन। स्वयं चित्त शून्यताले स्वयंको जुन आफ्नो चित्त शून्यतालाई चित्त शून्यता हो भनेर जुन अनि दर्शन हुन्छन्, त्यो दर्शन गर्न सक्यो भने अनि बिस्तारै के हुन्छ, बुद्धता प्राप्त हुन्छ भन्थ्यो। रङ्छु योङसुस्या भन्दा त्यसलाई सँगसँगै जो भनेर बोधि प्राप्त गर्ने भने चाहिँ केही स्थानमा गएर अब म त्यहाँ गएर बोधि प्राप्त गर्छु भने त्यस्तो केही छैन। कसैले बोधि भने दिने कोही छैन, कसैले सम्हालेर घरमा राखेको केही छैन। आफ्नो चित्त जुन धर्मकाय छ त्यसलाई अनि पुनः अनि जगाउने नभएर जुन त्यसमा के अरे अभ्यास भनौँ, अभ्यास होइन त के अरे पुनः जग्न नपरी अनि सम्पत्ति क्षमता प्राप्त हुँदा अनि के हुन्छ, बुद्धता प्राप्त भने त्यो। त्यसको कारणले नागबोधीले यसरी भन्नुभएको छ। अब यो चाहिँ एउटा भयो है।
अब त्यसपछि त्यसको कारणले गर्दाखेरि हामीले बेला बेलामा समय समयमा हामीले पाप शोधन गर्ने र सम्भार सञ्चय गर्ने भने चाहिँ हामीले गरिरहनु पर्छ। बेला बेलामा समय समयमा जहिले समय पाए तापनि हामीले यसरी अभ्यास गरिरहनु पर्छ भने त्यो। अब चाहिँ पूर्वगतमा जुन गोन्डो बुम्सीमा के आउँछ भन्दाखेरि दुई चाहिँ मूल के को मूल हो भन्दाखेरि दुई पाप अनि शोधन गर्नको लागि दुई छ र सम्भार सञ्चय गर्नको लागि दुई हुन्छ। अब पाप शोधन गर्नको लागि दुई चाहिँ के हो भन्दाखेरि शरणगमनको सोचद्वारा अनि ढोक 1 लाख ढोक गर्ने चाहिँ पाप शोधन गर्ने हो, पाप देशना गर्ने हो। दोस्रो चाहिँ वज्रसत्वद्वारा वज्रसत्वको अनि साधना गर्ने चाहिँ हो, मन्त्र जापेर साधना गर्ने त्यो चाहिँ हो। त्यसपछि पुण्य सञ्चय अथवा सम्भार सञ्चय भनेको चाहिँ त्यसमा पनि दुई गोन्डोभित्र त्यो दुई चाहिँ के हो भन्दाखेरि मण्डल 1 लाख चढाउने र अनि विशेष गरेर गुरुयोगको साधना भने त्यो दुई हो। अब गुरुयोगको साधनामा पनि गुरुयोगको साधना चाहिँ धेरै अनि महत्त्वपूर्ण हो, त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने धेरै महत्त्वपूर्ण हो। अब त्यो गुरुयोगको साधनामा श्री परमपावन दलाई लामाज्यूले के भन्नुहुन्छ भन्दाखेरि त्यसमा चाहिँ एक चाहिँ गुरुयोगको साधना गर्दाखेरि आफ्नो केही स्थानमा बसेर अनि त्यो क्षेत्रहरू सम्भार क्षेत्रहरू भावना गर्ने अनि अवलम्बन गर्ने त्यसरी गरेर अनि त्यसै गरी मन्त्र जपेर गुरुयोगको साधना गर्ने एउटा छ। र दोस्रो चाहिँ यदि यस्तो नगरे तापनि आफ्नो मूल गुरुले अनि के आदेश दिनुहुन्छ त्यसलाई मानेर अनि उहाँले के गर भनेर भन्नुहुन्छ त्यसलाई आफ्नो मनभित्रैबाट आधार सामान गरेर अनि त्यो कार्य गरेर गुरुलाई अब के भनौँ त्यस्तो गुरुको आदेश अनि सिद्ध गर्ने हो, त्यस्तो हुन्छ हो। त्यस्तो गर्यो भने यदि त्यस्तो गर्यो भने अनि एक स्थानमा बसेर यसरी अनि ध्यान साधना गर्ने त्यस्तो केही पर्दैन भनेर उहाँले यसरी भन्नुहुन्छ। अब हामी त्यसको कारणले अब संक्षेपमा भन्दाखेरि पाप देशना गर्ने र सम्भार सञ्चय गर्ने भने चाहिँ त्यो चाहिँ धेरै आवश्यक धेरै महत्त्वपूर्ण हो भनेको। यदि मन हृदयदेखि बुद्धता प्राप्त गर्न अनि गर्ने चाहना छ भने त्यो चाहिँ महत्त्वपूर्ण हो। यदि मन भित्रदेखि हृदयदेखि बुद्धता प्राप्त गर्ने मन छैन भने यो केही महत्त्वपूर्ण होइन, नगरे पनि हुन्छ है, हो त्यो। अब त्यस्तो पाप देशना गर्ने र सम्भार सञ्चय गर्नेमा पनि सूत्र बमोजिम सूत्र आधारमा राखेर गर्ने र तन्त्र आधारमा गर्ने भने दुई हुन्छ। र सूत्र बमोजिम गर्यो भने सूत्र अनुसार गर्ने हो भने त्यसमा मूल 3 हुन्छ। अब त्यो 3 चाहिँ यहाँ आजको हाम्रो जुन शीर्षक छन् त्यसमा छ। त्यसमा पहिलो पूजामा 3 भनेर पाप देशना र अनि पुण्य सञ्चय, त्यसमा सूत्र अनुसार सूत्र बमोजिम, वस्तु पूजा चित्तद्वारा निर्मित पूजा, लयका साथ ध्वनिको पूजा भनेर। अब वस्तु पूजा भनेको चाहिँ पहिला वस्तु पूजामा अनि पहिलो वस्तु पूजामा पनि 3 स्वग्रहण वस्तुको पूजा, स्वग्रहण रहित वस्तुको पूजा, काय अर्पण पूजा भनेर 3। अब यसमा स्वग्रहण वस्तुको पूजा भनेको चाहिँ आफू स्वयंले ग्रहण गरिरहेको आफू स्वयंको जुन आफ्नो जुन सम्पत्ति हुन्छन् तिनीहरूले भनेको त्योहरूलाई जो आफ्नो सम्पत्ति हुन्छन् आफ्नै हुन्छन् त्यो सम्पत्तिहरू वस्तुहरू अनि चढाउने हो, त्यसले चाहिँ स्वग्रहण वस्तुको पूजा भने त्यो। स्वग्रहण रहित वस्तुको पूजा भनेको चाहिँ आफू स्वयंको नभएका जुन जङ्गलहरू हुन्छन्, नदीहरू हुन्छन्, बगैँचाहरू हुन्छन्,
पर्वतहरू हुन्छन्, औषधिहरू हुन्छन्, के हुन्छ नि त्यो सबै हामीले हाम्रो स्वयं आफ्नो होइन नि। त्यसको कारणले स्वग्रहण रहित वस्तुको पूजा भने त्यो। अनि काया अर्पण पूजा भने चाहिँ आफ्नो काया आफ्नो शरीरलाई अनि पूजा चढाउने त्यो भनेको। अब त्यसमा पहिला स्वग्रहण वस्तुको पूजा भनेर स्वग्रहण वस्तुको पूजा बारे ग्रन्थमा यसरी बताउनु भएको छ। अब यो बोधिसत्वचार्य अवतारको शब्द है। त्यो चित्तरत्न ग्रहण गर्न हेतु तथागतहरू एवं सम्यक धर्म विमल त्रिरत्न तथा जिनपुत्र गुणसागरहरूलाई म राम्ररी पूजा गर्दछु भनेर त्यो चित्तरत्न ग्रहण गर्न हेतु भनेर। त्यो चित्तरत्न भन्दाखेरि बोधिचित्तलाई बुझ्नुपर्छ। त्यो चित्तरत्न भनेको चाहिँ बोधिचित्त। बोधिचित्तरत्न ग्रहण गर्न हेतु भन्दाखेरि जुन तेस्रो परिच्छेदमा अनि सम्भार क्षेत्र अथवा नाथहरूको अगाडि अनि त्यसै गरी गुरुहरूको अगाडि जुन हामीले बोधिचित्त ग्रहण गर्नुपर्ने चाहिँ तेस्रो परिच्छेदमा आउँछ। हो त्यसको कारणले जुन तेस्रो परिच्छेदमा अनि हामीले बोधिचित्त अनि ग्रहण गर्नुपर्छ, त्यो ग्रहण गर्नको लागि त्यसको हेतु अनि के गर्नुपर्छ भन्दाखेरि अघि भने जस्तै पाप देशना र सम्भार सञ्चय गर्नुपर्छ। हो त्यसको कारणले यहाँ म अनि पाप देशना र सम्भार सञ्चय गर्छु भने त्यो हेतु तथागतहरू एवं सम्यक धर्म भने योले चाहिँ के देखाउँछ भन्दाखेरि क्षेत्र देखाउँछ। सम्भार क्षेत्र अथवा कसले अनि पूजा अर्पण गर्ने भनेर त्यो चाहिँ क्षेत्र चाहिँ देखाउनुहुन्छ। यसमा तथागतहरू भन्दाखेरि बुद्ध रत्न देखाएको, एवं सम्यक धर्म भन्दाखेरि धर्मरत्न देखाउनु भएको। त्यो धर्मरत्न भन्दाखेरि 4 आर्य सत्यमध्ये जुन निरोध सत्य र धर्म मार्ग सत्य 2 छन् त्यसले भनेको है सम्यक धर्म। त्यसको स्वभावैमा पनि केही दोष छैन, दोष रहित हो त्यो सम्यक धर्म भनेको। विमल त्रिरत्न भनेर यसले चाहिँ मल अथवा दोष नभएको जुन त्रिरत्न भनेको। अब यो चाहिँ के हो, 4 प्रकारका जुन काययुक्त अनि बुद्ध भने हुन्छन्, धर्मकाय भने हुन्छन्। त्यो चाहिँ के हो, दोष रहित हो। सबै अनि आवरणहरू, दोषहरू, विघ्न बाधाहरू सबै त्यागिसकेको हो। त्यसको कारणले विमल भनेर मल नभएका, मल रहित। अनि त्रिरत्न तथा जिनपुत्र भने त्यसले चाहिँ सङ्गरत्न देखाउनुहुन्छ। सङ्गरत्न जिनपुत्र भनेको बोधिसत्व हुन त सङ्गरत्नमा श्रवज्ञान प्रत्यबुद्धयानको जुन दर्शन मार्गमा पुगेका अनि पुद्गलहरू हुन्छन् तिनीहरू सबै सङ्गरत्न हो। त्यसै गरी अर्हतहरू छन् त्यो सबै सङ्गरत्न हो। तर यहाँ चाहिँ सङ्गरत्नमा जिनपुत्र, त्यो जिनपुत्र पनि अनि महायानका जुन 5 मार्गमध्ये तेस्रो दर्शन मार्गमा पुगेका पुद्गल जिनपुत्र बोधिसत्व त्यसले बुझ्नुपर्छ है। यहाँ महायान अनुसार भनेको हो नि, त्यसको कारणले यहाँ जिनपुत्र भनेको चाहिँ दर्शन मार्गमा पुगेका पुद्गलहरूलाई बुझ्नुपर्छ, बोधिसत्वहरूलाई। त्यसले चाहिँ सङ्गरत्न देखाउँछ। अब यहाँ चाहिँ बुद्ध रत्न, धर्मरत्न, सङ्गरत्न भनेर त्यो चाहिँ जसले हामी पूजा अर्पण गर्छ त्यो है, सम्भार क्षेत्र भन्छ त्यसलाई। तिनीहरू कस्तो हो भन्दाखेरि तिनीहरूको गुण कस्तो छ भन्दाखेरि गुणसागरहरूलाई भनेर उहाँहरूको गुण चाहिँ सागर जस्तो एकदमै विशाल है अनि गम्भीर हो, त्यस्तो गुण छ भनेको। त्यस्तो गुण भएका त्रिरत्नलाई म भनेर मैले राम्ररी पूजा गर्दछु भनेर। राम्ररी भनेको चाहिँ यो यसमा 2 विचार र प्रयोगद्वारा, विचार राम्रो, प्रयोग राम्रो।
विचार शुद्ध प्रयोग शुद्ध भन्दाखेरि विचारद्वारा अनि शरणगमन चित्त उत्पाद है परार्थको लागि परार्थ हेतु त्यस्तो सोचेर अथवा सकारात्मकको सोचद्वारा अनि पूजा अर्पण गर्नु। प्रयोगद्वारा राम्ररी भन्दाखेरि आदर सम्मान गरेर मान सत्कार गरेर है पूजा चढाउने बेलामा एकदमै अनि आफूले लुगाहरू सबै राम्ररी लगाउने अनि आदर सम्मान गरेर यसरी चढाउने, यत्तिकै यसरी राखेर यस्तो नगर्ने। त्यसको कारणले राम्ररी पूजा गर्दछु भने त्यो राम्ररी भनेको चाहिँ विचार राम्रो अथवा आशय राम्रो र प्रयोग भन्दाखेरि आचरणद्वारा अनि राम्रो हुनुपर्छ भनेको त्यो। अब यसमा चाहिँ दुई शब्द व्याख्या र अर्थ व्याख्या भने दुई। पहिलो सजिलै छन् भनेर शब्द व्याख्या अहिले गइसक्यो, सजिलै छ नि। अब दोस्रो अर्थ व्याख्यामा यसले पूजा साधना बारे भन्नुभएको हो रे यो अहिले। अनि त्यो चित्तरत्न ग्रहण गर्न हेतु भनेर त्यो एक श्लोकले के देखाएको भन्दाखेरि पूजा साधना कसरी गर्नुपर्छ भने त्यसको विषयमा देखाउनु भएको हो। अब त्यसमा पहिला पूजा भनेको के हो यो प्रश्न हो। पूजा भनेको पूजनीयहरू प्रसन्न पारेकोलाई भनिन्छ भनेको। पूजा भनेको चाहिँ आफूले पूजा जुन अर्पण गरेर त्यो पूजा अर्पण गरेद्वारा अनि पूजनीयहरूको मन प्रसन्न अनि पार्ने त्यसले चाहिँ पूजा भनिन्छ है। बुझ्यो है पूजा भनेको कस्तोले भनिन्छ। सबै भेला भएर डाङडाङ डुङडुङ गरेर त्यो मात्रैले पूजा भनेको कुरा होइन। पूजा भनेको पूजनीयहरू प्रसन्न पारेकोलाई भनिन्छ। पूजा धेरै प्रकारका हुन्छन्। अब त्यसमा तीनवटा। पहिलो पदार्थ पूजामा यसरी छन् धूप तथा दीप चढाउने आदि भनेर। पदार्थ पूजा अथवा वस्तु चढाउनेहरू यसमा चाहिँ हामीले धूप चढाउने, धूप जलाएर चढाउने, दीप चढाउने, त्यसै गरी जल चढाउने, रस चढाउने, फूल चढाउने के हुन्छ नि हो पूजा सामग्रीहरू। खाना चढाउने, पिउने के चढाउने हो त्यो सबै के हो पदार्थ पूजा भन्ने त्यो। दोस्रोमा सत्कार पूजा यसरी छन् ढोक तथा परिक्रमाको पूजा आदि हुन् भनेर। अनि सत्कार पूजामा अनि ढोक तन मन वचनद्वारा ढोक गर्ने, त्यसै गरी परिक्रमा गर्ने, कोराहरू गर्ने, मान सत्कार आदर सम्मान गर्ने हो त्योहरू सबै के हो सत्कार पूजा भन्थ्यो। अब तेस्रोमा साधना पूजामा यसरी छन् श्रवण मनन एवं भावनाको अभ्यास भनेर। अब साधना पूजा भनेको चाहिँ तथागत गौतम बुद्धको 84,000 स्कन्द जुन धर्मदेशन उहाँले दिनुभएको छ तिनीहरूलाई अनि तिनीहरूको अध्ययन गर्ने, पढेर मात्र नभएर त्यसलाई चिन्तन गर्ने, त्यसपछि अनि भावना गर्ने अथवा ध्यान अभ्यास गर्ने हो त्यो चाहिँ के हो साधना पूजा भनेको त्यो। अब यसमा त्यस्ता तीन प्रकारका पूजा मध्ये अघिल्लो भन्दा पछिल्लो चाहिँ अति महान हुन्छन् रे। अघिल्लो जुन पदार्थ पूजा भन्दा अनि सत्कार पूजा चाहिँ महत्त्व, सत्कार पूजा भन्दा साधना पूजा चाहिँ महत्त्व। त्यसको कारणले अघिल्लो भन्दा पछिल्लो चाहिँ महत्त्वपूर्ण हो। त्यसको कारणले हामीले पदार्थ पूजा पनि हामी गर्नुपर्छ, सत्कार पूजा पनि हामीले गर्नुपर्छ। तर पनि त्यो दुईमै फसेर बस्नु हुँदैन। त्यहाँभन्दा हामी निकलेर साधना पूजामा हामी आउनुपर्छ, पुग्नुपर्छ। कोही पदार्थ पूजा र अनि सत्कार पूजा मात्रैमा समेटेर त्यही फसेर बसेको हुन्छ नि। अब त्यहाँबाट निस्किएर साधना पूजा जुन बौद्ध धर्मलाई पढ्ने, अध्ययन गर्ने अनि चिन्तन गर्ने, भावना गर्ने, ध्यान अभ्यास गर्ने हो आफ्नो जीवनमा उतार्ने त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ सबभन्दा ठुलो अनि पूजा भनेको चाहिँ यो। यदि यस्तो गर्यो भने
सत्य नै अनि शरणीयहरू, नाथहरू, बुद्ध बोधिसत्वहरू, कल्याण मित्र, गुरुहरू सबै एकदमै प्रसन्न हुन्छ। मात्र पूजा पदार्थ अनि के अरे वस्तुहरू चढाएर अनि समान आदर गरेर मात्रले अनि त्यो प्रसन्न पार्न सक्दैन है। यो चाहिँ धेरै महत्त्वपूर्ण हो त। अन्य धेरै पूजा भएका पनि निम्नमा स्पष्ट हुनेछ भनेर अनि धेरै अर्को पूजाहरू छन्, त्योहरू पछि अब आउँछन्। यहाँ ज्ञात हुनुपर्ने एक महत्त्वपूर्ण मर्म अर्थ भनेको सामान्य क्षेत्र बलद्वारा लाभ प्राप्त हुने भए तापनि भनेर अब यहाँ चाहिँ हामी जुन धन सम्पत्ति भएको तापनि नभएको तापनि हामीले जुन कहिले कहिले पूजा पदार्थ पूजाहरू वस्तुहरू हामी चढाउने बेलामा या चढाइसके पश्चात के हुन्छ भन्दाखेरि कहिले कहिले हामीलाई घमण्ड हुने, अहङ्कार हुने, कहिले कहिले अनि के अरे प्रतिस्पर्धा भन्छ है, प्रतिस्पर्धा जुन कम्पिटिसन, योले अस्ति यस्तो चढाएको छ अब म योभन्दा राम्रो चढाउँछु भनेर कम्पिटिसन गर्ने मन, त्यस्तो गरेर हामी चढाउँछ नि। यदि त्यस्तो गरेर हामी पूजा चढायो भने त्यो चाहिँ शुद्ध पूजा होइन है। त्यसको कारणले जुन वस्तु पदार्थ भनौँ त्यो चाहिँ हामीले जुन चढाएको चाहिँ शुद्धमा सम्यक पूजा हो कि होइन भने त्यो चाहिँ कहाँ भर पर्छ भन्दाखेरि हाम्रो आशय, चित्त, विचारलाई के अरे भर पर्छ। त्यो चाहिँ मनमा राख्नु। अब यहाँ मर्म अर्थ भनेको सामान्य क्षेत्र बलद्वारा लाभ प्राप्त हुने भए तापनि भनेर कहिले कहिले यस्तो हुन्छ, हामीले आफ्नो मन, आशय, विचार त्यति राम्रो नभए तापनि क्षेत्रको बलद्वारा जहाँ हामी अनि पूजा चढाउँछ त्यसको प्रतिमा अथवा बुद्ध बोधिसत्वहरूको प्रतिमाको अनि बलद्वारा, त्यसै गरी हामी जहाँ परिक्रमा गर्छन् त्यो परिक्रमा गर्ने जुन क्षेत्र चैत्य हुन्छन् त्यसको बलद्वारा हामीले के अरे पुण्य लाभ हुन सक्छ, पाउन सक्छ। त्यसै गरी के तिथिहरूमा जस्तै कि आज औँसी, त्यसै गरी हामी जुन सकदावा भन्छन्, बुद्ध अनि तथागत गौतम बुद्ध जन्मेको दिन, त्यसै गरी तिथिहरू धेरै हुन्छ नि। त्यो तिथिहरू सबै के हो, समय बल हो। त्यो समयमा हामीले जति आशय त्यति राम्रो नभए तापनि कि कार्यहरू गर्दाखेरि, कुशलको कार्यमा गर्दाखेरि त्यो चाहिँ समयको बलद्वारा अनि लाभ हुने, फाइदा हुने यस्तो हुन्छ। यो भन्न चाहेको यो यहाँ प्राप्त हुने भए तापनि स्वबलद्वारा पूजा कार्यको लाभ ठुलो तथा सानो हुने भनेको कर्ता स्वयंको विचार तथा प्रयोग सम्यक वा असम्यक मात्रलाई भर परेकाले भनेर जुन स्वबल नभएर क्षेत्र बलद्वारा हामीले यदि विचार राम्रो नभए तापनि लाभ हुन सक्छ, तर पनि स्वबलद्वारा अनि कुशलको कर्म गर्दाखेरि त्यो गरेको कुशलको कर्म चाहिँ लाभ ठुलो तथा सानो कसरी हामीले गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ सम्यक विचार वा असम्यक विचारलाई भर पर्छ भनेको। यदि सम्यक विचार छ भने त्यसको फल चाहिँ राम्रो हुने, यदि असम्यक छ भने त्यसको फल चाहिँ नराम्रो हुने। त्यसको कारणले विचारलाई अनि भर पर्छ भनेको त्यो। कर्ता स्वयंको विचार तथा प्रयोग सम्यक वा असम्यक मात्रलाई भर परेकाले कर्मफललाई अज्ञानता रहित विचार प्रयोग शुद्धद्वारा उत्तम रत्नलाई प्रसन्न पार्ने महत्त्वपूर्ण मर्म मान्नुपर्छ भनेर कर्मफल, कर्म हेतुफल पनि भन्छ, लेगुन्डे भन्छ नि।
हेतु, यदि मैले यस्तो कार्य गरेँ भने त्यसको फल यस्तो पाउने रहेछ, यदि यस्तो गर्यो भने त्यसको फल यस्तो पाउने रहेछ भनेर कर्म हेतु फलको अनि विषयमा अध्ययन गरेर पढेर अनि कर्मफललाई विश्वास गरेर अटुट विश्वासद्वारा अनि त्रिरत्नलाई पूजा चढाउने, पूजा अर्पण गर्ने हो। त्यस्तो गर्यो भने धेरै लाभ अनि कमाउन सक्छ भने त्यो। यदि यस्तो नगर्यो भने बाहिर हेर्दाखेरि कुशलको कार्य जस्तो, तर पनि वास्तविकमा अकुशलको कर्मतिर जान सक्ने पनि हुन्छ। त्यसको कारणले सावधान हुनुपर्छ भने यो। तसर्थ सम्भार क्षेत्रहरूलाई नैतिक अनुसार पूजा अर्पण गरेको लाभ धेरै छन्, अन्यथा पापमा परिणत हुने डर पनि भएकाले सावधान हुनुपर्नेछ भने त्यो। अब बाहिरी हेर्दाखेरि अनि फलफुलहरू किनेर अनि धेरै त्यो जस्तै हामी गेवाहरू हुन्छ नि, गेवा गर्छ नि यहाँ हामीले धेरै जस्तो, कोहीले गेवा गर्दाखेरि अस्ति त्यो परिवारले गेवा गर्दाखेरि त्यस्तो अनि फलफुलहरू के पदार्थहरू चढाएको छ, अब हाम्रो आज यो गेवा गर्दाखेरि त्योभन्दा राम्रो गर्छु भनेर बाहिर हेर्दाखेरि पदार्थहरू एकदमै राम्रो अनि मनमोहक भन्छ नि, त्यस्तो भए तापनि विचारद्वारा कहाँ गयो अनि कम्पिटिसनमा गयो नि, के अरे प्रतिस्पर्धा भन्ने त्यसमा गयो नि, पापमा जान लाग्यो नि, त्यस्तो डर हुनसक्छ भन्ने त्यो। अनि त्यसपछि जानुपर्ने चाहिँ जिनलाई प्रत्यक्ष। अब यहाँ चाहिँ अब कोहीको मनमा कस्तो जिज्ञासा हुन्छ भन्दाखेरि, कस्तो शङ्का हुन्छ भन्दाखेरि, भगवान बुद्ध स्वयं अनि निर्वाण नभएको अगाडि, निर्वाण हुने अगाडि अनि उहाँले पूजा गरेको र उहाँ महापरिनिर्वाण प्राप्त भइसके पश्चात अनि उहाँलाई उहाँको प्रतिमा जुन प्रतिमा हुन्छन्, कुण्ड हुन्छन्, त्यसै गरी चैत्य हुन्छन्, तिनीहरूलाई पूजा गरेको लाभमा धेरै फरक छ होला भनेर त्यस्तो जिज्ञासा हुनसक्छ, शङ्का हुनसक्छ। अब यसको बारेमा यहाँ त्यसपछि जानुपर्ने चाहिँ जिनलाई प्रत्यक्ष पूजा अर्पण गरेको र परिनिर्वाण भएकालाई पूजा अर्पण गरेको पुण्यमा फरक छ कि भन्ने हो भने त्यो नभएको चाहिँ त्यो छैन भनेको, त्यस्तो कि छैन, लाभ एउटै हो भनेको। त्यो नभएको स्रोत चाहिँ पुष्पकुट्ट अनि सूत्र आदिमा छैन भनी यसरी भन्नुभएको छ अरे। अब त्यसमा करुणायुक्त सिंह जसले तथागत दर्शन हुन्छ, किनभने शुद्ध चित्तद्वारा पूजा अर्पण गर्ने र जसले परिनिर्वाण भएको तथागतका सानो अस्तु मात्रलाई पूजा अर्पण गरेको विपाक फल एक समान हो भनी ज्ञात हुनुपर्छ, विशेषत एवं अलग भनेको छैन भनेर। जो मान्छेले तथागत गौतम बुद्ध विराजमान हुनुभएको बेलामा पूजा अर्पण गरेको र उहाँ महापरिनिर्वाण अनि प्राप्त भए पश्चात उहाँको सानो अस्तुले पनि अनि पूजा यस्तो गरेकोमा केही लाभमा केही फरक छैन भनेको। यदि विचार शुद्ध भयो भने त्यो दुईमा केही फरक छैन भन्नुभयो नि, यहाँ ज्ञात हुनुपर्छ र विशेषता एवं अलग भनेको छैन, त्यसको लाभ यस्तो छ, यसको लाभ सानो छ भनेर अलग केही छैन भनेको। त्यसको कारणले हामीले जुन चैत्यहरूमा त्यसै गरी बुद्धका जुन प्रतिमाहरू हुन्छन् तिनीहरूमा सुङसुक भन्छ नि, सुङमा अनि बुद्धको अस्तु भए भने राम्रो, तर आजकल अस्तु चाहिँ पाउन धेरै गाह्रो छ नि। त्यसको कारणले अनि प्रतित समुत्पादका जुन मन्त्र हुन्छन् त्यो मन्त्रहरू अनि चैत्यभित्र हाल्ने, त्यसै गरी प्रतिमाभित्र हालेर गर्यो भने त्यसमा केही फरक छैन। यदि आफ्नो विचार शुद्ध छ भने त्यो दुईमा अनि पूजा अर्पण गरेको लाभमा केही फरक छैन भनेको हो। त्यसै गरी फेरि अर्को स्रोत एउटा आर्य रत्नकुट ऋषि समृद्धि परिपृच्छ सूत्रमा पनि यसरी बताउनु भएको छ अरे। महर्षि
जो कोहीले भगवान परिनिर्वाण भएका र अहिले विराजमान हुनुभएकाहरूलाई पूजा अर्पण गरेको विपाक फल चाहिँ मिल्दोजुल्दो र एक समान हो आदि बताउनु भयो। त्यो के कारणले हो भने हेर्नु, तथागत गौतम बुद्ध जुन निर्माण काया, उहाँ चाहिँ परिनिर्वाण भइसके पश्चात र परिनिर्वाण हुने अगाडि जुन पूजा गरेकोमा केही फरक छैन भनेको कारण, त्यसको कारण के हो भने यहाँ तथागतहरू धर्मकायाद्वारा गुण राखिएको हो तर रूपकायाद्वारा अन्तर राखेको होइन रे। तथागतहरू, बुद्ध भनेको चाहिँ धर्मकायाद्वारा, अघि मैले जुन चित्तशून्यता भनेर भन्यो नि, ओ चित्तशून्यता अथवा त्यसलाई प्रकृतिस्थित गोत्र पनि भनिन्छ। ओ त्यो प्रकृतिस्थित गोत्र जहाँ भएको चित्त छ, त्यो चित्त चाहिँ बिस्तारै अनि त्यसमा भएका आवरणहरू, क्लेश र ज्ञेय आवरणहरू त्याग्दै अनि मार्गमा लाग्दै गरेर अन्त्यमा जब बोधिता प्राप्त हुन्छन्, त्यो बेलामा त्यस्तो जुन चित्त शून्यता त्यो हुन्छन्, त्यो पनि कहाँ परिणत हुन्छ भन्दाखेरि धर्मकायामा परिणत हुन्छ। त्यसको कारणले धर्मकायाद्वारा अनि निर्माणकाया, सम्भोगकाया भनेर यसरी हुन्छन्। त्यसको कारणले बुद्ध भनेको चाहिँ बाहिरी रूपबाट अलग राखेको होइन, त्यो चाहिँ के हो, धर्मकायाद्वारा, धर्मकायाको गुणद्वारा राखेको। त्यसको कारणले अनि उहाँ परिनिर्वाण भए तापनि परिनिर्वाण नभए तापनि जसले पूजा अर्पण गरे तापनि त्यसको लाभ एकै हो भनेको। अब एउटा उदाहरण राख्यो भने यहाँ एउटा सुनले बनाएको बुद्धको प्रतिमा, माटोले बनाएको बुद्धको प्रतिमा, त्यसै गरी फलमले बनाएको अनि बुद्धको प्रतिमा र त्यसमा राप्नेहरू सबै भइसकेको गर्दाखेरि त्यो तीनैमा हामीले पूजा गर्यो भने, यदि शुद्ध विचारद्वारा पूजा गर्यो भने त्यो तीनैमा पूजा गरेको लाभ चाहिँ एक समान हो। यो सुनले बनाएको भनेर ठुलो र यो माटोले बनाएको भने सानो र यो फलमले बनाएको भने अनि अलग्गै केही छैन। बुझ्यो है? किनभने जुन त्यो तीन प्रतिमा छ, बुद्धको प्रतिमा छ, त्यो बुद्धको प्रतिमामा राप्ने गर्ने बेलामा, अधिष्ठान भनौँ के भनौँ त्यसलाई, राप्ने गर्ने बेलामा गुरुहरूले के गर्छ भन्दाखेरि बुद्धको चित्त, अघि धर्मकाय भन्ने आयो नि, बुद्धको चित्त अनि निमन्त्रण गरेर, त्यसलाई निमन्त्रण गरेर अनि त्यो चाहिँ त्यो बुद्धको प्रतिमा जुन सुन माटो के बनेको छ त्यसमा विराजमान हुन्छ। अब त्यो भएको कारणले त्यो सबै एक समान हो नि, त्यसको कारणले यो सुन हो, चाँदी हो, माटो हो अनि काठ हो, के भए तापनि सबैमा हामीले पूजा अर्पण गरेको लाभ चाहिँ एक समान हो भनेको यो। त्यसको कारणले यो सुनको बुद्धको प्रतिमा हो भनेर बिचमा राख्ने, यो चाहिँ काठको हो भनेर अलि तलतिर राख्ने हो। यदि यस्तो गर्यो भने त्यो विचार कहाँ गयो? वस्तुमा गयो, वस्तुको त्यो फरक हेर्न गयो। सुन हो, चाँदी हो, के गयो नि हो। यदि बुद्धको चित्तद्वारा हेऱ्यो भने सबै एक समान हो। बुझ्यो है? हो त्यसको कारणले अनि बुद्ध परिनिर्वाण भए पनि निर्वाण नभए पनि त्यसै गरी चैत्यहरू धेरै हुन्छन्, तिनीहरू जसले पनि हामीले अनि पूजा अर्पण गर्दाखेरि त्यसको लाभ चाहिँ एक समान हो भनेको। रूप कायाद्वारा अन्तर राखेको होइन। जो कोहीले अब भगवान बुद्ध भन्नुहुन्छ है, जो कोहीले म भएको तथा निर्वाण भएकोमा पूजा अर्पण गरेका पुण्य समान हुन्छ, त्यो दुईको पुण्यमा अन्तर केही पनि छैन भनियो। बुझ्यो है? त्यसपछि तथागतहरूलाई पूजा अर्पण गरेको लाभ के छ भने कर्म परिवेच्य सूत्रमा अब उहाँहरूलाई पूजा अर्पण गर्यो भने त्यसको लाभ के हुन्छ भनेर आएको हो। त्यसमा कर्म प्रविच्य सूत्रमा ब्राह्मणको पुत्र सुगालाई, त्यो नाम हो ब्राह्मणको पुत्रको नाम, सुगालाई भन्नुभयो, ब्राह्मणको पुत्र
तथागतको चैत्यलाई अञ्जलीबद्ध गरेको लाभ 10 प्रकारका छन्। तथागतको अनि तथागत बुद्धको प्रतिमा, त्यसै गरी जुन हाम्रो यहाँ चैत्य छ हो, तिनीहरूलाई मात्र अञ्जलीबद्ध गरेको लाभ कतिवटा छ भने यहाँ 10 वटा छ अरे। त्यसमा राजाको महलमा जन्म लिने, विशाल रूप है, धेरै परिषद अनि के अरे चेलाहरू परिषदहरू धेरै हुने, धेरै पूजा अर्पण गर्ने, मान सत्कार, धेरै धन सम्पत्ति, बढी श्रवण, विशाल श्रद्धा, विशाल अनि स्मरण, विशाल प्रज्ञा, विशाल अधिगम प्राप्त हुन्छन्। तिनीहरू तथागतको चैत्यलाई अञ्जलीबद्ध गरेका लाभ हुन् रे। तथागत गौतम बुद्धको प्रतिमा, त्यसै गरी चैत्य अनि तिनीहरूलाई मात्र अञ्जलीबद्ध गरेको लाभ हो त है। अब अञ्जलीबद्ध गरिसके पश्चात हामी के गर्छ? अनि यसरी ढोगेर जान्छ नि, पूजाहरू अर्पण गर्छ, ढोगेर जान्छ हो। त्यसमा चाहिँ अञ्जलीबद्धद्वारा हामीले यदि मात्र 3 वटा ढोग गर्यो भने त्यो तीन ढोग गर्ने बेलामा आफ्नो वरिपरि सम्पूर्ण आमारूपी प्राणीहरू छन् भनेर सम्झिने। किनभने सम्पूर्ण आमारूपी प्राणीहरूले पनि पाप देशना गर्नु पर्यो, सम्भार सञ्चय गर्नु पर्यो। त्यसको कारणले आफू मात्रैले नसोचेर वरिपरि सबै अनि आमारूपी प्राणीहरू छन् भनेर सम्झिने र आफ्नो निधारको अगाडि चाहिँ सम्पूर्ण शरणीयहरू, नाथहरू छन् भनेर सम्झिने। त्यसरी सम्झिँदै अनि ढोग गर्ने बेलामा अनि के अरे नमो मञ्जुश्रेय, नमो सुश्रेय, नमो उत्तम श्रेय स्व भनेर यसरी ढोग गर्ने। नमो गुरुभय, नमो बुद्धय, नमो धर्मय, नमो सङ्घाय भनेर यसरी ढोग गर्ने हो। त्यसरी गर्यो भने त्यस्तो पाप देशना र सम्भार सञ्चय गरेको अनन्त अनि लाभहरू हुन्छन्, गुणहरू हुन्छन्, त्यो चाहिँ सम्पूर्ण प्राणीहरूले पनि प्राप्त गर्न सकिन्छ। त्यसको कारणले हामी बिहान जुन चैत्यमा परिक्रमा जाँदाखेरि त्यहाँ आउने बित्तिकै अञ्जलीबद्ध गरेर राम्ररी आशय राम्रो बनाउने, वरिपरि आमारूपी प्राणीहरू सबै छन् भनेर सम्झिने। अनि चैत्यको त्यो बिचमा चाहिँ सबै नाथहरू, शरणीयहरू छन् भनेर सम्झिने। अनि आफूले नेतृत्व गरेर अनि सबै प्राणीहरू आफ्नो पछाडि आउँदैछ भनेर, उनीहरू पनि परिक्रमा गर्दैछ भनेर यसरी सम्झिनुपर्छ। बुझ्यो है? अब त्यसै गरी हामीले विचार शुद्धद्वारा एक फल चढाउने बेलामा पनि, एक जल अनि चढाउने बेलामा पनि आशय राम्रोद्वारा जुन मेगा के अरे पूजा मेगा धारणी भन्छ है त्यसलाई हो, त्यस्तो अनि मन्त्रहरू जप्न सक्यो भने अनि चढाएको त एक मात्र फल हो, एक मात्र जल हो, एक कटोरामा जल हो, तर पनि पूजा मेगा जुन धारणी मन्त्र छ त्यो मन्त्रको प्रभावले गर्दाखेरि अनि आकाश समानका जुन अनि पदार्थहरू हुन्छन् त्यो सबै हामीले चढाउने त्यस्तो हुन्छन्। अब त्यो मन्त्र चाहिँ यस्तो रहेछ है। ओम नमो भगवते वज्रसार प्रमर्धाने तथागताय अर्हते सम्यक सम्बुद्धय तद्यथा ओम वज्रे महावज्रे महातेज वज्रे महाविद्या वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डूप संक्रमण वज्रे सर्वकर्म आवरण विशोधान वज्रे स्वाहा भनेर हो त्यस्तो मन्त्रहरू छन्। पूजा मेघ धारणी मन्त्र भन्छन्। हो त्यस्तो चढाउन सक्यो भने धेरै अनि के अरे पुण्य कमाउन सक्ने त्यस्तो रहेछ नि। अब त्यसमा चाहिँ पूजाहरू धेरै विभिन्न पूजाहरू हुन्छन्। अब त्यसमा वस्तु पूजा एउटा चाहिँ यहाँ छाता चढाएको 10 लभ भनेर, छाता जुन हामी तपाईहरूले देख्नुभयो होला, गुरुहरू यताउता जुन
धर्म प्रवर्जनको लागि पाल्नु बेलामा जुन छादा यसरी चढाउनु हुन्छ नि, हो त्यो छादा एक मात्र छादा चढाएको लाभ यसरी छन् रे। लोकको छाता जस्तो हुने, शरीरको दुःख नहुने, मनको दुःख नहुने, लोकको आश्रित हुने, कर्मपति कार्य गरी सञ्चय हुने, पुनः पुनः चक्रवर्ती सम्राट हुने, ठुलो अधिकार भएको प्रख्यात हुने, धेरै सम्पत्ति हुने र सुगतिमा जन्म लिने, शीघ्र परिनिर्वाण हुन्छन् र तिनीहरू सबै के हो, तथागत चैत्यलाई छाता चढाएको लाभ हुन् रे। त्यसै गरी घन्टी चढाएकोमा 10 लाभ, ध्वज चढाएकोमा 10 लाभ, वस्त्र चढाएकोमा 12 लाभ, पुष्प चढाएकोमा 10 लाभ, माला चढाएकोमा 10 लाभ बताउनु भयो रे। अब त्यसपछि दोस्रो स्वग्रहण रहित वस्तुहरूका पूजाबारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। स्वग्रहण रहित अघि माथि गएको सबै आफ्नो भएको सामानहरू चढाएको हो। अहिले यहाँ चाहिँ जुन आफ्नो नभएको, आफूले नभएको जुन सामान भनौँ, अब जङ्गलहरू के हुन्छ नि, तिनीहरू चढाउने भनेको हो। अब त्यसमा जति पनि पुष्प फलहरू छन् भनेर, जुन यस जम्बुद्वीपमा जति पुष्प अनि फलहरू छन्, त्यसै गरी जति पनि औषधिहरू छन्, जति पनि लोकरत्नहरू छन्, स्वच्छ एवं मनोरम जलहरू छन्, त्यसै गरी रत्नमय पर्वत र त्यसै गरी एकान्तवास रामणीय वन जङ्गल, कोही कोही वन जङ्गल एकदमै रमाइलो अनि मनपर्ने त्यस्तो रहेछ, त्यस्तो छ नि, हो त्यस्तो भनेको वन जङ्गल। जुन सुन्दर पुष्प आभूषणहरूले उज्ज्वल, लताहरू, हाँगाहरू तथा फलहरूले झुकेका, फलहरू फलेका, देवता सहितको लोकमा सुगन्ध, धूप, अनि त्यसमा चाहिँ एउटा के आउँछ भन्दाखेरि अनि नागाहरूको जुन वस्तुहरू हुन्छन्, नागाहरूको जुन बगैँचा, फुल बगैँचाहरू के हुन्छ नि, सम्पत्तिहरू हो, त्यो पनि हुन्छ त्यसमा। धूप अनि कल्प वृक्ष तथा रत्नमय वृक्ष, नजोति फलेका अन्नहरू भनेर। नजोति फलेको अन्न चाहिँ पहिलो यो रहेछ, मकै चाहिँ पहिला नजोतिर आफै त्यो फल्ने रहेछ है, हो त्यो नजोति अनि फलेका अन्नहरू तथा अरू पनि पूजा गर्न लायक सामग्रीहरूले भनेर। त्यस्तो स्वग्रहण नगरेका जुन वस्तुहरू हुन्छन्, पूजा सामग्रीहरू, पदार्थहरू हुन्छन्, हो तीहरूले त्यसै गरी पोखरी अनि कुण्ड तथा पद्मले सुसज्जित कुण्डमा पद्म धेरै अनि त्यो फलेको भएको अत्यन्त मनमोहक हाँसको ध्वनि हो त्यो कुण्डमा, अनि पद्मले सुसज्जित भएको, अनि हाँसले अनि हाँसको जुन ध्वनि, त्यसै गरी आकाश धातुले व्याप्त पर्यन्त भन्दाखेरि धेरै भएको देखाएको, यसमा धेरै देखाएको। अपरिग्रहण ती सबै वस्तुहरू भनेर। त्यस्तो अनि सबै वस्तुहरू के गर्ने हो भन्दाखेरि अनि नाथहरूलाई, शरणीयहरूलाई चढाउँछु भनेको। अब यो कसरी चढाउने? यदि केही वस्तु हामीले हातले समात्न सक्ने हो भने हातले यसरी गरेर चढाउन सक्छ नि। अब यहाँ चाहिँ जम्बुद्वीपमा भएको जुन यस्तो अनि गहनाहरू धेरै अनि सामग्री भयो नि, अब त्योहरू सबै कसरी चढाउने भन्दाखेरि कल्पना ग्रहण गरी भनेर, कल्पनाद्वारा है, कल्पना ग्रहण गरी उत्तम मुनिन्द्र तथा भनेर। कल्पनाले ग्रहण गरेर अनि कसले चढाउने भन्दाखेरि उत्तम मुनिन्द्र भनेर, शरणीयहरू, त्रिरत्न हो तिनीहरू, तथा जिन पुत्र सहित भनेर तिनीहरूलाई अर्पण गर्दछु भनेको। अब यो चाहिँ म यहाँ के भन्न चाहन्छु भने, हामी परिक्रमा बिहान बौद्धमा परिक्रमा जाँदाखेरि जुन फुल बेच्नेहरू हुन्छन्, माला बेच्नेहरू धेरै हुन्छन् नि, हो तिनीहरू सबै हामीले कल्पनाद्वारा अनि चढाउन सक्ने रहेछ है। हो कहिले कहिले हामी यताउता घुम्न जाँदाखेरि एकदमै रमाइलो ठाउँहरू हुन्छ नि, हो रमाइलो ठाउँ त्यहाँ पुग्दाखेरि आफ्नो मन एकदमै प्रसन्न हुने बेलामा, हो त्यस्तो ठाउँ राम्रो रहेछ, रमाइलो रहेछ, त्यो चाहिँ म अनि मुनिन्द्रहरूले चढाउँछु भनेर कल्पनाद्वारा चढाउन सक्छ त्यो।
हे श्रेष्ठवर महाकृपालुहरू मलाई भने, यहाँ चाहिँ मलाई भने लेखेको छ नि, तर पनि सोचमा चाहिँ म मात्रै नसम्झेर सम्पूर्ण प्राणीहरूलाई भनेर अनुग्रहण गरेर मेरो यो पूजा सामग्री स्वीकार गर्नुहोस् भनेर यसरी कल्पनाद्वारा अनि चढाउन सक्छ। अब त्यसपछि म जस्तो पुण्य नभएको व्यक्ति दरिद्र भएका कारणले अन्य पूजा सामग्री उपलब्ध नभएको हुँदा परार्थ मात्र सोच्नुहुने नाथ तपाईहरूले मेरो हितार्थ स्वीकार गर्नुहोस् भनेर म जस्तो पुण्य नभएको है, अब स्वयंलाई निम्न देखाएको पुण्य नभएको अनि पुण्य नभएको कारणले धन सम्पत्तिहरू पनि केही नभएको कारणले अनि म स्वयंले केही अनि पूजा अर्पण गर्न त्यस्तो केही वस्तुहरू केही छैन, त्यसको कारणले अनि जुन अहिले जम्बूद्वीपमा भएका सामग्रीहरू छन् हो त्योहरू सबै अनि चढाउँछु भनेको उपलब्ध के अरे चढाउँछु। त्यसको कारणले परार्थ मात्र सोच्ने, परकल्याण मात्र सोच्ने अनि नाथ तपाईहरूले मेरो यो अनि पूजा अर्पण चाहिँ स्वीकार गर्नुहोस् भनेर यसरी मनद्वारा चढाउनु पर्ने हो। त्यसपछि तेस्रो काया अर्पण पूजाबारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। अब यहाँ चाहिँ धन सम्पत्ति हो या नहोस् है, अब धन सम्पत्ति हुनेहरूले धन सम्पत्ति पनि चढाउन सक्छ। अब धन सम्पत्ति नहुनेहरूले आफूले भएको के हो त भन्दाखेरि यो शरीर छ, त्यसै गरी दिनमा खाना खान्छ, पिउँछ, लुगा लगाउँछ, हुन्छ नि हो। त्यसको कारणले आफू स्वयंलाई भएको जुन काया छ त्यो चढाउने भनेको कुरा यो। जिन तथा जिन पुत्रहरूप्रति म आफ्नो शरीर सहित सबै समर्पण गर्दछु भनेर। जिन भनेको बुद्ध भनेको, जिन पुत्र भनेको बोधिसत्वहरू भनेको, तिनीहरूलाई म आफ्नो शरीर सहित भनेर यहाँ पनि म मात्रै नसम्झेर सम्पूर्ण प्राणीहरू सोच्यो भने राम्रो हो। म आफ्नो शरीर सहित सबै अनि तन मन अनि वचन त्यसै गरी सबै अब आफूमा जे भएछ त्यो सबै अनि समर्पण गर्दछु भनेर तपाईलाई चढाउँछु भनेको त्यो। हे अग्रसत्वहरू मलाई स्वीकार गर्नुहोस्, भक्ति भावले तपाईको अनुयायी भन्दछु भनेर मैले यो आफ्नो शरीरहरू सबै तपाईलाई समर्पण गर्छु, तपाईलाई चढाउँछु। तपाईले पनि अनि अनुकम्पद्वारा स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस्। त्यसको त्यसद्वारा अनि म के गर्छु भन्दाखेरि म तपाईको हजुरको अनि अनुयायी भन्छु भनेर यसरी भनेको, अनुयायी भन्दछु, तपाईको चेला भन्छु भने त्यो। मलाई तपाईले स्वीकार गर्नाले मलाई भने स्वयंलाई अनि नाथहरूले स्वीकार गरेको कारणले अब के भयो भन्दाखेरि मन एकदमै प्रसन्न भयो रे। किन भन्दाखेरि यो संसारमा भयरहित भई म सत्वहित गर्नेछु भनेर। यो संसारमा भयरहित भई भनेर आफ्नो के अरे शरीरहरू सबै नाथहरूलाई अनि के अरे चढाएर अब के भयो भन्दाखेरि म उहाँको चेला भन्छु, तपाईहरूको अनुयायी भन्छु भन्यो नि। अब उहाँहरूको अनुयायी भन्यो भने आफ्नो स्वयंको जुन तन मन वचन सबै चढाइसक्यो भने के भयो, अब आफ्नो तन मन वचन सबै नाथहरूको भयो। त्यसको कारणले अब नाथहरूले जे भन्नुहुन्छ त्यो स्वयंले गर्नुपर्छ। अब नाथहरूले के भन्नुहुन्छ, कुशलको कर्म गर, अकुशलको कर्म त्याग, क्लेश त्याग, ज्ञेय आवरण त्याग, मार्गमा लगेर अभ्यास गरेर अन्तमा बुद्धता प्राप्त गर भनेर यसरी उहाँहरूले मार्ग अनि देखाउनुहुन्छ नि। त्यस्तो गरेको कारणले आफू स्वयं पनि त्यसमा जान्छ। यदि स्वयं त्यसमा गयो भने अकुशलको कर्म छोड्छ, त्यसद्वारा पाप हटाउँदै जान्छ। कुशलको कर्म गरेर अनि ध्यान साधना गरेर चित्तमा गुण विकास हुँदै जान्छ। त्यसको कारणले भविष्यमा फेरि अर्को जन्म दुर्गति लोकमा जन्म लिन्छ भने त्यस्तो भई के पनि हुँदैन है। त्यसै गरी फेरि बोधिचित्तको अभ्यास गरेको कारणले अनि बाहिरबाट जति हानि आए तापनि आफ्नो सोच अनि विचार अनि के अरे
मतिशोधनको अभ्यासद्वारा अनि केही मन चित्तमा अनि हानि पुर्याउन नसक्ने त्यस्तो हुन्छ। त्यसको कारणले यो संसारमा भयरहित भयो भनेको, भयरहित, भय छैन भनेको। अनि म के गर्छु भन्दाखेरि म सत्वहित गर्नेछु भनेर प्राणीहरूको हितको कार्य गर्छु, प्राणीहरूलाई फाइदा पुर्याउने काम गर्छु भन्थ्यो। पहिलेका पापहरूलाई त्याग्दै भनेर पहिला गरिसकेका पापहरूलाई शोधन गर्दै गर्दै नयाँ अकुशलको कर्म नगर्ने, त्यस्तो गर्यो भने पापहरू बिस्तारै हटाउँदै जान्छ नि, शुद्धिकरण गर्दै जान्छ। गर्दै त्याग्दै अरू पाप अब उपरन्त गर्ने छुइनँ भनेर अब म आजदेखि अनि कुकर्महरू, अकुशलको कर्महरू, अरूलाई हानि पुर्याउने कर्महरू अब म गर्ने छैन भनेर यसरी भन्नुभएको। अब यहाँसम्म चाहिँ आजको त्यो समाप्त भयो। अनि म एउटा के भन्न चाहन्छु भन्दाखेरि कहिले कहिले हामीले पूजा पदार्थ चढाउने बेलामा कोही मान्छेले, कोही के अरे व्यक्तिहरूले के सोचेर त्यो पूजा पदार्थहरू अनि पसलमा गएर किन्छ भन्दाखेरि म चाहिँ यो अनि के अरे खाना मन छ, म योले मन पर्छ भनेर पछि आफू खानको लागि त्यसमा राग भएर अनि म यो किन्छु भनेर यो किनेर चढाउने सोचमा के छ, पछि म यो मै खान्छु भनेर यस्तो सोचद्वारा अनि त्यो खाने गर्छ नि, त्यो सोच चाहिँ राम्रो होइन। चढाउने सोच हुने बेलामा, पूजा अर्पण गर्ने बेलामा जति राम्रो अनि नयाँ राम्रो हुन्छन् त्योहरू सबै किनेर अब त्यो तयारी गरेर म नाथहरूलाई चढाउँछु भनेर त्यही सोच हुनुपर्छ। पछि म खान्छु भनेर त्यस्तो सोच भयो भने फेरि त्यो सोच चाहिँ के हो, असम्यक सोच भन्ने त्यो है। अनि कहिले कहिले हामीलाई क्षमता हुँदा पनि लोभद्वारा अनि राम्रोहरू नकिने, कि पुरानोहरू डेट एक्सपायर भएकोहरू कुहिएको जस्तो के सस्तोहरू हुन्छ नि, त्यस्तो किनेर त्यो गर्छ नि, त्यो पनि असम्यक सोच हो, त्यस्तो पनि गर्नु हुँदैन है। अब यहाँसम्म चाहिँ आज के हो, पूजा कसरी चढाउनु पर्छ भने, पूजा चढायो भने त्यसमा कर्म हेतु फलको अनि विषयलाई अध्ययन गरेर अज्ञानता रहित अनि कर्म हेतु फललाई अटुट विश्वासद्वारा अनि चढाउनु पर्छ भने त्यो हो। त्यसरी गरेर हामीले जुन पूजा वस्तुहरू, पूजा पदार्थहरू चढाउने त्यसको लाभ के छ भनेर यसरी हामीले पढ्यो भने धेरै फाइदा हुन्छ। नभए कोहीले के भन्छ, यस्तो सत्तुले बनाएको तोर्माहरू बनाएर कसले खान्छ, त्यसमा घिउ भन्छ के भन्छ, त्यो धेरै हालेर त्यो सबै खेर हो है। अनि कोहीले त्यो घरमा जुन स्याब्देन गर्न जानुहुन्छ नि, तिनीहरूले भन्नुहुन्छ कि तिमी कुन घरमा त्यो चाम्बा र के अरे सत्तु र अनि घिउ खेर गर्न गयो भने, कुन घरमा गयो भने यसरी जिस्काउँदो रहेछ नि कोहीले। यदि त्यस्तो पूजा अर्पण गरेको लाभ के छ भनेर अहिले यहाँ भगवान बुद्धले के बताउनु भएको छ, त्योहरू सबै स्रोतहरू सबै के अरे थाहा भयो भने, जान्यो भने त्यति बेला केही मान्छेले यस्तो जिस्कायो भने त्यसलाई ठ्याक्कै अनि के अरे व्याख्या गर्न सक्ने, उत्तर दिन सक्ने त्यस्तो हुन्छ है। अब त्यस्तो नभएमा कोही बुद्धि राम्रो भएको अनि त्यस्तोले यो किन गरेको, यस्तो के फाइदा छैन, कसले खान्छ, कसले पिउँछ, त्यो अन्तमा अनि बिग्रेर जान्छ भनेर यस्तो गर्यो भने, यस्तो बन्यो भने अनि आफूले पनि त्यसको विषयमा केही ज्ञात छैन भने यो सत्य होला भनेर मन परिवर्तन हुन सक्छ। त्यसको कारणले ज्ञात पढाइ गर्ने भने चाहिँ, अध्ययन गर्ने भने चाहिँ धेरै महत्त्व बुझ्यो है। अब चाहिँ यहीँसम्म राख्छु। अब अन्तिमको परिणामना गरौँ। जम्बे पाउ छिदर क्याम बातां कुन्दो सांबो थे या थे शिंदो तेदा कुंगे जे सो दालोब जे ग्यावा तेदा थमजे रब दोंगो तिसुम शेबे ग्यावा थमजे के ngwa kanla chodo nga bate dashin ke we sawa te kunja sangbo chu she rab do ngo war ki